एकाएक अख्तियारमा खरेलले कुलमान विरुद्ध मुद्दा हालेपछि एकाएक कुलमान मिडियामा आएर आक्रोश हुँदै भर्खरै यस्तो भने, प्राविधिकको दुरुपयोग गरी चरित्र हत्या गर्ने समूहलाई कडाभन्दा कडा कारवाही होस् उपमा प्रमुख डङ्गोल। अन्तत प्रतिनिधि सभाबाट टिआरसी विधेयक पारित। कानुन आफैले न्याय दिने होइन, त्यसका लागि संरचना चाहिन्छ रवि लामिछाने। खोलामा डुबिरहेकी बालिकालाई बचाउन गएका पुरुषको डुबेर मृत्यु, बालिका बेपत्ता। प्रचण्डको गुनासो जनयुद्ध शब्द प्रयोग गर्यो भने जात नै जाला जस्तो गर्नुहुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा विरुद्ध सर्वोच्च अदालतले गर्यो यस्तो फैसला, उनलाई जेल होला त, यसबारे सब जानकारी। र फेरि भर्खरै दुईजना नक्कली प्रहरी पक्राउ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत महसुल बक्यौता रकम असुल गर्न चाहिएका कदमबाट आत्तिएका केही व्यक्ति तथा संस्था आफूलाई कमजोर बनाउन र मनोबल गिराउन सुनियोजित रूपमा लागिरहेको दावी गर्नुभएको छ। नेपाल प्रहरीका पूर्व नायक महानिर्देशक डिआइजी रमेश खरालले एन्टी करप्सन नेटवर्क मार्फतबाट अख्तियारमा उजुरी दिएपछि घिसिङले सो कुरा बताउनु भएको हो। खरले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको विवरण र सञ्चार माध्यमबाट प्रशासनिक समाचारप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको कुलमानले जनाएका छन्। उजुरी दर्ता गर्न साथ त्यसलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुले निज खरेलबाट उक्त उजुरी सार्वजनिक खपत र आफू चर्चामा आउनलाई मात्र गरेको मेरो ठम्माइ छ। निष्ठासाथ आफ्नो जिम्मेवारी पुरा गरिरहेको व्यक्तिलाई हतोत्साहित बनाउन सुनियोजित रूपमा निज खरेलबाट निज स्वार्थका साथ यस्ता कामहरू भइरहेका थिए र छन्, उनले भनेका छन्। उनले थप भनेका छन्, नेपाली जनतालाई भरपर्दो गुणस्तरीय प्राप्त र सुरक्षित विद्युत आपूर्ति उपलब्ध गराउने मुख्य उद्देश्यलाई इमान्दारीपूर्वक जवाबदेही बनी आफ्नो जिम्मेवारी पुरा गरिरहेको व्यक्तिलाई बदनाम गराउने दुरासायतका साथ लगाइएका आरोपहरूको खण्डन गर्दछु। यस्ता आरोपको भरमा नपर्न सबैलाई आग्रह गर्दछु, उनले भनेका छन्। तर उता कुलमान पक्षले भने रमेश खरेलले अरबौँ पैसा खाएर केपी ओलीको सङ्गत गरी त्यत्तिकै भ्रष्टाचारको आरोप लगाएको भन्दै भयङ्कर प्रदर्शन गर्ने चेतावनी दिएका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले आफ्नो नाम जोडेर खोलिएका अनाधिकृत सामाजिक सञ्जाल फेसबुक पेज हटाई त्यस्ता प्रयोगकर्तालाई आवश्यक कारवाही गर्न साइबर ब्युरोलाई आग्रह गरेकी छिन्। जेठ 13 र असार 25 गते उपप्रमुख डङ्गोलले केही पेजहरू बन्द गर्न आग्रह गरेको बताइएको छ। अहिलेसम्म बन्द नभएको र विभिन्न खाले सामग्री प्रकाशन भइरहेको भन्दै डङ्गोलको सचिवालयले पुनः ब्युरोलाई आग्रह गरेको छ। उपप्रमुख डङ्गोलले अनधिकृत तरिकाले खोलिएका पेजहरू मार्फत महिला दिदी बहिनीहरूको चरित्र हत्या गरी समाजमा विदेश फैलाउने गलत गतिविधि मौलाएको बताइन्। अनधिकृत तरिकाले खोलिएका पेजहरू मार्फत समाजमा वैरभाव फैलाउने, सामाजिक सद्भाव भड्काउने, महिला दिदी बहिनीहरूको चरित्र हत्या गर्ने जस्ता
कार्यहरू बढ्दै गएका छन्। उनले भनिन्, मेरै सन्दर्भमा पनि यस्ता खालका पेजहरू प्राविधिकको दुरुपयोग गरेर चरित्र हत्या गर्ने कार्यहरू भइरहेका छन्। यस्ता कुराहरूलाई नियन्त्रण नगर्ने हो भने आम महिला दिदी बहिनीहरूले बढ्दो प्राविधिकको प्रयोगसँगै असुरक्षित महसुस गर्नुपर्ने हुन्छ। त्यसैले यस्ता गतिविधिहरूलाई नियन्त्रणमा गर्नुपर्छ भनेर मैले सार्वजनिक मञ्चहरूमा पनि भन्दै आइरहेको छु। यस्तै उप प्रमुख डङ्गोले आफू त्यस्ता गतिविधिका कारण पीडित भएको भन्दै ब्युरोलाई अवाच्छित गतिविधिहरूलाई निगरानी गर्न, रोक लगाउन र कानुन बमोजिम हदैसम्मको कारवाही गर्न समेत आग्रह गरेकी छिन्। त्यस्तै दर्शकबिन, सर्लाईमा खोला तर्ने क्रममा एकजनाको डुबेर मृत्यु भएको छ भने एकजना बालिका बेपत्ता भएकी छिन्। बलरा नगरपालिका स्थित रहेको मनुष्य मारा खोलामा डुबेर वडा नम्बर 1 स्थित अथि और गाउँका 60 वर्षे राजेन्द्र शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। खोलामा डुबेर 12 वर्षे निशा कुमारी गिरी बेपत्ता भएको र उनको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय सर्लाईका प्रवक्ता डिएसपी दीपक कुमार श्रेष्ठले जानकारी दिनुभयो। उनका अनुसार निशा आज दिउँसो 1 बजेतिर साथीसँग खोला तरेर घाँस काट्न जाँदै थिइन्। त्यसै बेला मनुसमारा खोला तर्ने क्रममा निशा र उनकी साथी खोलामा डुबिरहेको देखेपछि गजेन्द्र बचाउन गएका थिए। त्यसै क्रममा उनको डुबेर मृत्यु भयो। उनको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गुवा पठाइएको प्रहरीले जनाएको छ। निशासँगै घाँस काट्न हिँडेकी 15 वर्षीय पिङ्की कुमारी गिरी भने पौडी खेलेर खोलाबाट सकुशल निस्किन सफल भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, दुई नक्कली प्रहरी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले सिआइबीको प्रहरी बताउने नक्कली प्रहरीलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा पोखरा उपमहानगरपालिका 17 छोरे पाटनका 32 वर्षीय सन्दीप श्रेष्ठ, पोखरा 7 माछा पुछ्रे टोलका 26 वर्षीय सरोज थापा रहेका छन्। उनीहरूले सादा पोसाकको सिआइडीको प्रहरी भन्दै सर्वसाधारणलाई दुःख हैरानी दिने, शरीर खान तलासी समेत गर्ने गरेको पाइएको कास्की प्रहरीका प्रमुख मोहन कुमार थापाले जानकारी दिनुभयो। पक्राउ परेकाहरूलाई अभद्र व्यवहारको कसुरमा 10 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राजनीतिक दाउपेचकै कारण शान्ति प्रक्रियाका महत्त्वपूर्ण काम सङ्क्रमणकालीन न्याय निरूपणलाई वर्षौँसम्म अल्झाइएको टिप्पणी गरेका छन्। टिआरसी विधेयकमाथि संसदमा बुधबार भएको छलफलमा भाग लिँदै सभापति लामिछानेले राजनीतिक दाउपेचकै कारण शान्ति प्रक्रियाका महत्त्वपूर्ण काम वर्षौँदेखि अल्झाइरहेको टिप्पणी गरेका हुन्। तत्कालीन माओवादी विद्रोहले 4 पटक सरकारको नेतृत्व गर्दा र नेपाली काङ्ग्रेसले पटक पटक नेतृत्व गर्दा पनि परिणाम दिने काम भएन। उनले भने, कार्यदल स्तरमा भएका सहमति अनुसार नै टिआरसी पारित गर्ने क्रममा छौँ। उनले सम्बोधन विधेयकमा राखिएका मानव अधिकार उल्लङ्घन प्रावधानमा मेलमिलाप र क्षमादानको परिपाटी राखिएको भन्दै न्याय दिने संरचना आवश्यक रहने बताए। उनले दलीय भागभण्डामा आयोग बनाइयो भने त्यसको औचित्य नभएको भन्दै निष्पक्ष आयोग बनाउनु पर्नेमा जोड दिए। कानुन आफैले न्याय दिने होइन, यसका लागि संरचना चाहिन्छ। ती संरचना रहने व्यक्तिको नियत अत्यन्त सफा चाहिन्छ, लामिछानेले भने। फेरि पनि राजनीतिक स्वार्थका आधारमा भागभण्डासहित आयोग बनाइयो भने त्यो आयोगले काम त गर्ला तर पीडितलाई न्याय सुनिश्चित गर्न सक्दैन। उनले आयोगलाई नाममा मात्र नभई काममा पनि स्वतन्त्र र निष्पक्ष बनाउन अपिल समेत गरेका छन्। आयोगमा पीडित पक्षको पनि सहभागिता गर्न सकेको भए अझै राम्रो हुने थियो। मेलमिलापका लागि पीडक पक्षले पीडितहरूलाई दबाब र प्रभावमा पर्न खतरा रहिरहन्छ, लामिछानेले भने। राजनीतिक नियुक्ति भएर आफ्नै महानिधिवक्ताले आयोग मार्फत रायका लागि आउने घटनामा दलीय स्वार्थ राख्ने सम्भावना पनि रहन्छ, यसमा
सचेतना आवश्यक छ। त्यस्तै दर्शकबिन प्रतिनिधि सभाबाट टिआरसी विधेयक पारित भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा उक्त विधेयकमाथि छलफल गरेर पारित गरिएको हो। यसअघि कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग एन 2071 संशोधन गर्न बनेको विधेयक टिआरसी सभामा प्रस्ताव गरेका थिए। सरकारले 25 फागुन 2079 यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार कानुन समितिले विधेयक पास गर्नु अघि मुख्य विवादित विषयमा प्रमुख 3 राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले सहमति जुटाएका थिए। त्यस्तै दर्शकबिन नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको प्रकरणमा बेचन झा विरुद्ध मुद्दा हेर्दा हेर्दैमा सकिएको छ। बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासमा भएको झा विरुद्धको मुद्दाको पेशी गरिएको थियो। उनी विरुद्धको मुद्दा बुधबार थुन्छेक बस नसकिएपछि हेर्दा हेर्दैमा सकिएको हो। अब भोलि बिहिबार पुनः सुनाइ हुनेछ। थुन्छेक बस सकिएपछि साधारण तारिख तथा धरोटीमा रिहा गर्ने वा पूर्वक्षणका लागि कारागार चालन गर्ने भन्ने आदेश आउनेछ। जिल्ला प्रहरी परिषद काठमाडौँले अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाइएको प्रतिवेदनको आधारमा मङ्गलबार काठमाडौँ जिल्ला अदालतमा झा विरुद्ध मुद्दा दायर भएको हो। झालाई 4 कसुरमा मुद्दा दायर गरिएको छ। ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गरिएको हो। भारतीय समेत नागरिकता रहेको दावी गरिएको झाको नेपाली ठेगाना भने पर्साको वीरगन्ज उपमहानगरपालिका 7 छ। 66 वर्षीय झाले भने आफूमाथि लागेको सबै आरोपको खण्डन गर्दै आफूलाई केही जानकारी नभएको बयान दिएका छन्।